महासंचार प्रस्तुत गर्दछ। चन्द्र शमशेरको चिलीबती माया वीरशमशेरको टारो जुद्ध शमशेरलाई रोजीमा रोजी माया मलाई पर्यो गाह्रो माया मलाई पर्यो गाह्रो। अहिले रातको एकै बजा छैन के हतार गर्दैन। एकछिन मजाले सडकमा बसेर खानुपर्छ आनन्द कसले गाडी गर्छ भने हिजो आज यो राति सडकको बिचमा हिँड्नु पनि डेन्जर हुन्छ भने फेरि पजेरोको पाङ्राले आएर न्याच पारिदियो भने आन्द्राएको तिर फुडिएको तिर होला। इट्स भेरी डेन्जर एरिया, यु नो, बेटर टु सिट डाउन हियर। कम अन यार, आई वान्ट टु ह्याव अ सिगरेट म्यान, यु नो। एउटा चुरो खानुपर्छ के। जुद्धशमशेर महाराज माचिस छ चलाइ छैन। त्यो जुद्ध म्याच फ्याक्ट्री तिमीले बनाएको होइन, ए त्यो त जुद्ध बहादुर श्रेष्ठको हो क्या अरे। यो के जुद्धोदय पब्लिक हाई स्कुल पो तिमीले बनाएको होइन, मैले पनि त्यहीँ पढाए हो। आई एम अल्सो प्रोडक्ट अफ जुद्धोदय पब्लिक हाई स्कुल। यो तिम्रो पालामा धेरै चिज बनाएको छ भाइ, नभएको कुरा भन्नु हुँदैन। यो जुद्ध सडक पनि तिमीले नै बनाएको हो, यो जुद्ध बारुण यन्त्र पनि तिमीले नै बनाएको हो। हिजो आज कसैको दिलमा आगो लाग्यो कि तिम्रै दमकल बोलाउँछौ भने, अरे आगो लाग्यो दिलैमा दम बोलाइदेऊ भनेर दमकल बोलाएर के गर्नु, पानी नै छैन। बरु हेर जुद्ध शमशेर महाराज, तिमीले यो जुद्ध बारुण यन्त्र बनाउनुको सट्टा बरु उहिले अलिकति दिमाग लडाएर जुद्ध मेलम्ची खाने पानी योजना भनेर बनाइदिया भए अहिले सुति सुति पानी खानु सबलाई नेताहरूलाई पनि आनन्द हुन्थ्यो, झाउ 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 हुँदैन। तर मलाई त केही नो प्रब्लम फर मी, यु नो, म त पानी तिर्खा लाग्यो भने रौसी खाइदिन्छु। माई प्रिन्सिपल इज, यु नो, ड्रिङ्क वाइन सेभ वाटर, ओके। जुद्ध शमशेर महाराज, गेट डाउन, यु नो, 104 वर्षको जहानिया शासन सिद्धिएर 130 वर्षको पञ्चायत व्यवस्था पनि सिद्धिएर नेपालमा बहुदलीय व्यवस्था आएको पनि अहिले 111 वर्ष भइसक्यो भनेपछि यो ठाउँमा अहिलेसम्म तिम्रै साली जहिले पनि यहाँ घुम्नु पर्ने, ए अहिले यो जुद्ध शमशेरको सालिक यहाँबाट हटाएर यो ढलोट सलोट पगारेर अहिलेको हाम्रो प्रधानमन्त्री श्री तिन महाराज गिरिजा प्रसाद कोइरालाको शालिग रहनु पर्छ यहाँ। के होइन भने भूतपूर्व श्री तिन महाराज कृष्ण प्रसाद भट्टराईको शालिग राख्नुहुन्छ यहाँ। के होइन भने श्री दुई बाम महाराजहरूको राख्नुहुन्छ, नो प्रब्लम यार। के तर शालिग राखेपछि घुम्दिन्छु सडक बिचमा, अहिलेसम्म यो ठाउँमा तिम्रै शालिग, गेट डाउन यार, कमन यार, कमन। तेरो गलामा सुत्ते छबर्छु, ए को त्यो गराउने, को त्यहाँ को यहाँ गराउने, आइज। दिनभरि महानगरपालिकाले नउठाएको फोहोर घामले तातेर दुर्गन्ध भएर एकछिन पनि आराम गरिबस्न पाएको छैन। अरे एकछिन आराम गरिबस्न खोज्दैछु, कराएको छ कराएको छ कराएको छ कराएको छ तेरीमा गधा। ओ माई गॉड, इसे अमेजिङ भाइ,
इट्स अमेजिङ. मैले आज 300 भन्दा रक्सी खाएकै छैन. शालिगले सिधो बोल्न थाल्यो भाइ. व्हाट इज दिस हियर एनीवे. यो ठाउँमा धेरै बेर बसिरहनु बुद्धिमानी हुँदैन. बेटर टु गो होम. श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव. डर लगे तो गाना गा, भूख लगे तो खाना खा. तेरो आँखा फोड़ दूँ. आँखा फोड़ दूँ. यो हुनै सक्दैन. यो हुनै सक्दैन. इट्स इम्पोसिबल. स्ट्याचुले पनि बोल्छ कि नचाहिने कुरा. कति नै 300 भन्दा खाएको छैन मैले. यो ठाउँमा कोही डुप्लिकेट साली गएर बसिरहेको हुनुपर्छ. आइएम कन्फिडेन्ट यु नो दिस इज मस्ट बी डुप्लिकेट स्ट्याचु. ओ डुप्लिकेट साली यो अहिले इँटाले हिर्काएर यो मासुको चौडो सोडो बेपत्त पारिदिन्छ नि. थाहा हुन्छ नि. कमन चौन. ए छाङ आवाज आयो. के हो तरुर जस्तै छ. के हो के हो. माइ गड. ओ माइ गड. छ्याङ्गै आवाज आउँछ. के हो के हो. के भयो. शालिङले बोल्यो भने शालिङले बोल्यो. के शालिङले पनि बोल्छ त. त्यही त. के भयो शालिङ. के भयो. त्यही त. शालिङ बोलेको भने शालिङ बोलेको. हेर्नुहोस् म अहिले यताबाट आएर यहाँ बसेर चुप लाएर रसी ससी केही नखाएको नै चुप लाएर बसिरहेको थिएँ है. एक्कासी यो शालिङले त जुद्ध शमशेरको शालिङले ए त्यहाँ बसेर बोल्छस्. तेरो गालामा जुद्ध धापड दिदिऊ भन्नु भए अचम्म. म दौडेर आएर यहाँ आएर फर्केर हेरेको. फेरि फर्केर त तेरो आँखा फोड्दिउँ भनेर भन्यो. के भयो. कति क्वार्टर खिचिस. कति क्वार्टर खिचिस. क्वार्टर होइन यो त वाटर. आफूले रक्सी खाएर आउँछ त अरूलाई हा गरी रक्सी खान्छ. प्रहरीले पनि ड्युटीमा रक्सी खान्छ. हेर्नुहोस् तपाईँले त्यो साइकलमा छुन्याएर ल्याएको जर्किन मार्कर रक्सी खाएको लगेन. गरे गरे. म त कसले कुन रक्सी खायो भन्ने कुरा सुँगेर म डिस्कभर गरिदिन्छु. होइन हेर्नुहोस् लिसन टु मी. होइन हामी रक्सी खाने मान्छेहरूले लिभरलाई खुब होस गर्नुपर्छ है. इफ लिभर गन लाइफ गन फिनिस एभ्रिथिङ भाइ. होइन पुलिस भाइ. ए अघिदेखि पुलिस भाइ भन्दा नि त पुलिस बहिनी पऱ्यो त. अब फेरि केटी पुलिसले किन यो जुङ्गा राखे बनाएर आएको. केटी पुलिस राति राति ड्युटी गर्नुपर्छ. गुन्डाले समाते भने के हुने. त्यसैले जुङ्गा बनायो केटा पुलिस भन्ठान्छ अनि गुन्डा भाग्छ. भाग्छ भाग्छ. पुलिस देखेर पनि गुन्डा भाग्छ कि. पुलिस देखेर गुन्डा भाग्छ अरे. त्यस्तै हजुर. हिजो आज त गुन्डा पुलिस पुलिस देख गुन्डा देखेर पो पुलिस भाग्छ त. पुलिस देखेर गुन्डा भाग्छ. भयो कस्तो गुन्डो भयो त जुन सुनेर महाराज. ए फेरि शालिङले यसो गरे गयो टाउको हो भने शालिङ शालिङले एकछिन नेता आयो भने जस्तो होइन चोर आयो भनेको. चोर आयो. ल खुको गइहाल्यो है. नबस्ने
पट्या के भने हसानमा बस्ने स्यालहरूले लास लुस्नको लागि बाजे जस्तै नेता नाम गरेका स्यालहरू सत्ता लुस्नको लागि सधैँ बाज्ने गर्दछन्। मन्त्रीहरू हवाई अड्डामा गइकन सुन बोकेर ल्याउँदछन्। यही युद्ध सडकको सडकमा तस्करेको गाडीमा बसिकन घुम्दछन्। रेडियो र टेलिभिजनको पर्दामा प्रजातन्त्रको भाषण घुक्दछन्। भ्रष्टाचारीलाई कारवाही गर्ने कानून बनाउने भन्छन्। त्यस्तो कानून बनेमा आफै परिनेटरले संसदमा लगि तुयाउँदछन्। हाम्रो शासनमा जे थियो अहिलेको शासनमा पनि त्यही छ। कोट पर्वमा धेरै मान्छे मरे भन्थे, अहिले त एक महिनामै त्यो भन्दा पनि बढी मर्दैछ। प्रजातन्त्रवादी नेताहरू खाली झोला बोकेर आए, अहिले त्यही झोला भर्दैछन्। जनताहरू हाम्रो शासनमा पनि न्याय नदेखेर मरेका थिए, अहिले प्रजातन्त्रमा पनि न्याय नदेखेर मर्दैछन्। अब यो देशको शासन जिम्दा नेताले होइन, हामी मरेका शालिकहरूले फेरि सम्हाल्न आउने बेला भइसकेको छ। जानी शासनको सृजन महाराजले सुद्धा प्रजातन्त्रलाई कसरी भित्तापुन गर्नु भनेको, भनेपछि यो देशको अवस्था कहाँ पुगेर रहेछ त अहिले? त्यसै ट्वार खान्छु म, देशको कन्डिसनले नै जडिया बनाउँछ मलाई के खानु भन्छु, मन लागेर खाएको कहाँ हो र? तेरी जडिया त अहिलेसम्म यहाँ तँलाई खुर्को घरकै हालमा ल्याएन मैले, कस्तो परिसक्यो यो साले, कसले सिकायो साले? कसले झिक आफै आगो, कसले झिक्नु यहाँ शालिग? कसैले झिक्नु सक्ने आफै यो शालिग यहाँबाट ओर्लेर यहाँ प्रजातन्त्रको विषयमा कत्रो लामो भाषण खानेछ यहाँ शालिगले, जुद्ध समितिको शालिगले। यो शालिग झिकेर कहाँ बेच्न लानु खोजेला भन्छ, कहाँ बेच्न लानु खोजेको शालिग? कहाँ बेच्न लानु क्या? यत्रो 50 किलोको मान्छेले यत्रो 1000 किलोको सालिग उखेलेर भुइँमा राख्न सक्छु क्या हो? त्यत्रो ठुलो सालिग उखेलेर जोखी पनि सके? कहाँ जोख्नु तराजु नराजु नजोखा, 1000 किलो भनेर कसरी थाहा पाइस् त? अन्दाजले भनेको नि त्यो त साले, त्यो देशको सालिग अन्दाजको भनेर बेच्न खोज्ने, बेच्न खोज्ने आफै ओर्लेर आएको भने कहाँ बेच्नु? मैले जुद्ध समशेर महाराज बोलिबस्नुहोस् न यार, मैले हजुरलाई उखेलेर चोरेर बेच्न लाग्यो भने ब्लेम गर्दैछन् मलाई, मैले बेच्न लाग्न लागेको हो त? योर हाइनेस ओ स्ट्याच महाराज बोलिबस् ले एक चल्ने अघि चाहिँ त्यत्रो लामो बोल्यो, अहिले चाहिँ ढलोट भएर ठिक्क परे भयो नचलेको। ए पुलिस भाइ हेर, तपाईँको मासु खानु यो शालिग आफै ओर्लेर आएको ल, पुलिसको मासु खानु आफै ओर्लेर आएको भने
पुलिसको मासु खाने रे पुलिसको मासु खाने आफै पुलिसको मासु खाने पुलिसको मासु ल उसो भए त पुलिसको माओवादी रहेछ तेरीमा माओवादी माओवादी ल हो माओवादी ल ल माओवादी नै हुँ म ल माओवादी हो रे हो ल होइन होला हो होइन होला हो ए जुद्ध सडकमै माओवादी आयो ए ते पुलिस भए म त्यो माओवादी सहवादी केही होइन नि म त्यही माओवादीले लखेटेर भागेर आएको जिल्लाको प्रजातन्त्रवादी सांसद के सांसद लिडर लिडर कस्तो नबट्याउनु सांसद होइन त हो भने तेरेमा जडा अरे सांसद भनेपछि पुलिसले छोडिदिएर भन्ठाने होला होइन तैँले प्लिजले आफै बोलेर आयो नि त प्लिज बिलिभ मी हेट तेरी सालिकले प्रजातन्त्र बारे भाषण गरे हो नि त हो हो भने अरे कस्तो ट्रस्ट नगरे अहिले जनसेवा लगेर ठिक पाए सब निकाल्छ म गृहमन्त्री बनेर आइदिनु छु अनि हो नि कुटिरन्छ अनि हो प्रजातन्त्र आयो भन्छन् तर बहुदल मात्रै आएको छ प्रजातन्त्र आयो भन्छन् तर बहुदल मात्रै आएको छ हाम्रो शासनलाई चाहनीय शासन भन्थे अहिले पनि यो मुलुकको शासन जहान र परिवारले नै चलाइरहेको छ त्यो साले जोड्याले त्यत्रो ठुलो साले उखेलेर बेचनलाई थिपाएर राखेर हेर्नुहोस् त साली खै साली सालिक त छैन त त्यहाँ पुगिसकेको रहेछ यहाँ पो सालिक त्यहाँ पुगिसकेछ होइन साहब यिनीहरूको ठुली ज्ञान चाहिँ कि क्या हो साले यहाँ आइज यहाँ आइज हजुर साहब ल हा गर त हा गर हा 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 साले ड्युटीमा बस्दा रक्सी खान्छस् अझ तैँले साली खेलेको देखिस् होइन मैले रक्सी खाएको छैन साहब बर्ता हुन्छस् तेरो मुख न्यु रोड भन्दा पनि बर्ताव गरिरहेको छ साले मेरो मुख गना हो नि साहब यो न्यु रोडै गना हो साहब आज बर्ताव पुरा गर्छ आज मैले रक्सी खाएको छैन साहब बरु हिजो खाएको रक्सी गना होला साहब हिजो मेरो ड्युटी थिएन नि साहब ल भनेको त्यो सांसदजीलाई छोड दे अ भाइ वा सांसदजी हो र साहब हो हो तेरा भाउ मेरो पो सांसद भइदियो साहब यो पुलिसको जाहिर खाएर बस्थ्यो होला साहब भइगयो लामो कुरा नगर त्यो सांसदजीलाई छोडिदिनु पर्छ नत्र भोलि फेरि संसदमा कुरो उठ्ल सर यहीँ त यहाँ बसेर ड्युटी गर म आफै गएर छोडिदिन्छु सुतेको मान्छेलाई उठाएर फेरि त्यहाँ पुग्छु हो क्या हवलदार भएर इन्सपेक्टर म माओवादी एरियामा सरो भएर जाँदैछु तँलाई पनि लान्छु म पनि जान्छु ल Thank you.
यो कुरालाई म भोलि यो कुरालाई भोलि म सदनमा उठाउँछु उठाउँछु म मलाई पुलिसले दुःख दिएको कुरा पनि उठाउँछु यो जुद्ध शमशेरको शालिगले गरेको कुरा पनि उठाउँछु म नत्र सदनै चल्न दिन्न म के सो व्हाट हाम्रो केशव स्थापित रातको एक एक बजेदेखि नि कुचो लाउनु मान्छे खटाउँदो रहेछ बा त्यसैले पो त काठमाडौँ सहर यसरी सफा भएको रहेछ ए दिदी यहाँ हेर न तिम्रो यो हिजो अस्ति पनि रातको एक एक बजे नै कुचलाउन आउँछ कि आज एक दिन मात्र कुचलाउन आएको होइन हामी त सधैँ यति बेलै कुचलाउन आउँछौँ हो त्यसैले पो त काठमाडौँ यस्तो सफा भएको रहेछ सफा गरेको पो सफा भएको सफा नगरेको नि त्यसै सफा हुन्छ यहाँ होइन तर के हो म जसरी डिस्टर्ब लागिरहेछ मलाई ए दिदी यहाँ हेर एउटा कुरा भन्यो भने कसैले पत्याउँदैन है है अघि यो जुद्ध शमशेर महाराजको शालिगले अघि यहाँबाट ओर्लेर है यहाँबाट एकदम लसक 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 कटाटिटिटिटिटिटि ख्वाङ्रेङ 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 गरेर प्रजातन्त्रको विषयमा यत्रो लामो भाषण दियो भनेर अब यस्तो कुरा भनेर कसैले पत्याउला पत्याउनु हामी त पत्याउँछौँ हामीसँग त यो महाराजको शालिकले जहिले पनि कुरा गरिबक्सिन्छ हजुर महाराज देख्नु भयो अघि पुलिस आउँदाखेरि चाहिँ ढलोड भएर झिक्क परेर नचलिन्छ नि अहिले मलाई एक्लै देखेपछि हेर्छस् भनेर भयो नि म अब कसैसँग डराउनुवाला छैन शालिगदेखि पनि डरलाउनु छोड्यो भने मैले के त्यो यो गोपालको गीत जस्तै भन्छ केही चोरले ज्ञानी हुन्छ धेरै चोरले बानी हुन्छ भन्छ त्यस्तै मलाई डराउनु छोड्यो ए दिदी एक्सक्युज मी एउटा कुरा नि मलाई एकदम यो एकदम कन्फ्युज भइरहेको छ नि यो काठमाडौँको मेयरहरूमा केशव स्थापित राम्रो कि पिएल सिंह राम्रो खै कुन म नगरपालिकामा जागिरे होइन के थाहा मलाई नगरपालिकामा जागिरे होइन होइन म मरेको त 50 वर्ष भइसक्यो के रे म नगरपालिकामा जागिरे होइन भनेको के म मरेको 50 वर्ष भइसक्यो मेरो खुट्टा हेर न यहाँ मेरो कुर्कुच्चा कतातिर तपाईँलाई पनि मार्छ मलाई पनि मार्छ तपाईँलाई मारे पनि मलाई मार्न सक्दैन मलाई मार्नेले तपाईँलाई मार्न सक्दैन सक्दैन तपाईँलाई मारे पनि मलाई मार्न सक्दैन किनभने नि म मरेकै 10 वर्ष भइसक्यो के रे म मरेकै 10 वर्ष भइसक्यो भनेको क्या मेरो बुद्धिमा कालो भूतले छेरे एक्लै एक्लै राति राति जाड खाएर हिँड्थिस् नि देखिस् तर ठिक छ हामीलाई तरकारी के खाउ भइरहेको थियो यो तरकारी यो मासु अब यो खुट्टा छ नि यो खुट्टा अब म ठ्याक्क पारेर
मलाई फर्सीसँग मिसाएको खुट्टा कस्तो मिठो लाग्छ म खुट्टा दिन्छु तेरो याको मासु छ नि तेरो याको मासु चाहिँ म मोमोमा राखेर म्यान मोमो खान्छु यो मासुलाई चाहिँ म म्यान चिल्ली बनाएर पत्ला खान्छु महाराज आज हामी त्यो भूगोल पार्कमा बसेर पिकनिक मनाउने है वनभोज क्या वनभोज मन्दिरहरूबाट उठाएर ल्याएको अक्षताको चाहिँ भात पकाउने तरकारी यसको मासुको अलिकति कवाफ बनाउने अलिकति भुटान है अनि यसको टाउकोको मासु छ नि त्यो टाउकोको मासुमा चाहिँ झोल हालेर भातसँग सबै खानुपर्छ है महाराजले चाहिँ मासु खाइबस्छिन् बरु फलफुलको व्यवस्था मिलाइदिनु पर्छ कि सबैले फलफुलै खा भइहाल्छ नि पानी तता यसलाई सफा गरेर रौँ हुन्छ अनि यसको कान चाहिँ म पोलेर खान्छु है मलाई यो पोलेको कान कस्तो मिठो लाग्छ म पानी तताएर ल्याउँछु है आहा मासु ओ यो मासु यो तरकारी तँ धेरै पिर नगर है फेरि तेरो जिउको मासु घट्छ के घटिसक्यो हामीलाई फेरि पुग्दैन म पानी तताएर ल्याउँछु है अनि मासु दाइ महाराज बाबा हे महाराज मलाई बचाइबस्नु बाबा मेरो मासुलाई मोमोमा राखेर मेन मोमो बनाएर खाने भन्दैछ नि मेरो मासुलाई मेन चिल्ली बनाएर खाने भन्दैछ बाबा हेर्नुहोस् म मरे भने नेपालको प्रजातन्त्र पनि खत्तम हुन्छ महाराज मलाई बताइ बस्छु बाबा महाराज नेता रहेछस् त महाराज त नेता रहेछस् किन बचाउने तलाई मैले भन किन बचाउने त नेतालाई बचाएर यो देशले आज बर्बाद गर्नु छ फेरिमा बदमास रे बदमास त्यसै अर्कालाई बदमास भन्नु पाइन्छ त्यसै बदमास भन्नु पाइन्छ के बदमासी गरिरहेको छु मैले हेरिबस्नुहोस् महाराज बदमासीको कुरै गर्ने हो भनेदेखि म भन्दा महाराजहरू 20 times, 50 times, 100 times बढी बदमास भइबस्छ ल भूत प्रेत हो भइगयो छोड देऊ यसलाई ए नेता भन तैले मलाई आफूभन्दा कसरी बढी बदमास देखिस मलाई बिन्ती चढा म तेरो कुरा सुनिबक्सन चाहन्छु ल भनौ त महाराज भनौ ल सुनिबक्सन पहिले कुरा सुनिबक्सन महाराजहरूले सबभन्दा पहिले प्रजातन्त्रमाथि बदमासी गरिबसेको थियो जसले प्रजातन्त्र माग्थ्यो त्यसलाई खरिदो बोर्डमा लगेर लौका चुन्याएको जसरी जुन्ड्याङ्ग पारेर चुन्याइदिए भइसक्यो हँ जनताको छोरालाई त्यसरी मारेर पाए भइसिन्छ त प्रजातन्त्रको कुरा गर्छस् मसँग हो त मसँग प्रजातन्त्रको कुरा गर्छस् अफकोर्स ए नेता सुन तहरूले मागेको भन्दा 134 वर्षपछि नेपालमा प्रजातन्त्र आयो 134 वर्षपछि प्रजातन्त्र आउँदाखेरि त नेताहरूको प्रजातन्त्र हाँक्न सक्ने सामर्थ्य रहेनछ भनेदेखि
134 वर्ष अघि प्रजातन्त्र हामीले बक्सेको भए तँहरूले कसरी हाँक्न सक्तिस् प्रजातन्त्र? ए नेता भन, प्रजातन्त्र हाँक्न सक्ने सामर्थ्य रहेछ तँहरूको? भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको? भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको? कस्तो कान कान भएछ हाँसे त्यो हाँस्दै हुन्छ? यस्तै त हुन्छ नि प्रजातन्त्र भनेको, कस्तो हुन्छ? यस्तो नभए नेपालको हिस्ट्री पल्टाएर हेऱ्यो भने अहिले जस्तो नेपालमा शान्ति सुख अमन चाहिँ कहिले थियो? यस्तै हुन्छ प्रजातन्त्र। लो मैले भनेपछि भन्ने, प्रजातन्त्रमा त प्रजाहरूको जीवन स्तर माथि उठेको हुनुपर्दछ। 11 वर्ष भयो देशमा प्रजातन्त्र आएको, 11 वर्षमा प्रजाहरूको जीवन स्तर माथि उठेको छ कि तल खसेको छ भन्न सक्छस्? माथि उठेको छ, माथि उठेको छ। ल भन्ने, त नेताहरूको जीवन स्तर चाहिँ अवश्य माथि उठेको छ। त नेताहरूको जीवन स्तर अमेरिका, बेलायत, जापानको नेताको भन्दा पनि माथि उठेको छ। तर प्रजाहरूको जीवन स्तर दिन प्रतिदिन पाताल भन्दा पनि भासिँदै गइरहेको छ। ए नेता भन, त यसलाई प्रजातन्त्र भन्छस् कि नेता तन्त्र भन्छस्? प्रजातन्त्रमा त प्रजाहरूको जीव र धनको सुरक्षा हुनुपर्दछ। बिहान घरबाट उठेर हिँडेको मान्छे फेरि बेलुकी घर फर्कन पाउँछ कि पाउँदैन त्यसको कुनै ठेगान छैन। राति खोले खाएर सुतेको प्रजा भोलि बिहान उठेर फेरि काम झुल्केको हेर्न पाउँछ कि पाउँदैन त्यसको पनि कुनै ठेगान छैन। ए नेता भन, त यसलाई प्रजातन्त्र भन्छस् कि लुट तन्त्र भन्छस्? जाने शासनको श्रीतिन मारले त प्रजातन्त्रलाई यसरी भित्त पुग्ने गरिकन व्यङ्ग हान्ने दिन पनि आएछ भनेपछि देशको कन्डिसन कहाँ पुगे रहेछ? त्यसै चोर खान्छु म, देशको कन्डिसनले नै मलाई जडा बनाउँछ। सत्तामा बसुन्जेलसम्म दूतावास भित्र गएर डोसा खाने, सत्ताबाट हटेको भोलिपल्ट राष्ट्रियताको नारा लगाउँदै काला पानी जाने, यो तँहरूको राष्ट्रियताको नारा हो कि जनताको आँखामा छरेको छारा हो? हेरिबस्नुहोस् महाराज, यो हामीलाई यसरी पैसा खान सिकाइ बसेको सबै महाराजहरूले नै हो। ल यो पैसा खाने काममा महाराजहरू चाहिँ डाइरेक्टर, हामी त एक्टर मात्र। ल ल म एउटा क्वेसन आह्वान छु, किप अ क्वेसन अन यु महाराज, लिसन टु मी। हेर्नुहोस् महाराज, महाराजहरूले चाहिँ आफ्नो एउटा सानो परिवार बस्नुको लागि त्यत्रो ठुलो सिंह दरबार बनाउने, लाल दरबार, बाघ दरबार, फोरा दरबार, दुनियाँ दरबार बनाउने, त्यो पैसा देशको पैसा नखाएको भए कसरी त्यत्रो दरबार बनाइ सक्छन्, बसिसक्छन्? ल मलाई यसको जवाफ दिइ बसिन सक्छ, बसेर बसिसक्छन् त दिइबस्नुहोस् हो। हामीले हामीले आफ्नो परिवार बस्नुको लागि बाघ दरबार बनाइबस्छौँ, सिंह दरबार बनाइबस्छौँ, फोहरा दरबार बनाइबस्छौँ, तर जे जति बनाइबस्छौँ सारा मुलुकले देख्ने गरेर बनाइबस्छौँ। तर तँहरू आजकलको प्रजातन्त्रवादी नेताहरूले लुकाई लुकाइकन बनाएको सम्पत्तिको हिसाब गर्ने हो भनेदेखि एउटा नेताले कमाएको सम्पत्ति हामीले बनाएको सिंह दरबार भन्दा पनि डबल हुने बेला भइसक्यो। हामीले बनाएको महल दरबारहरू त तँहरूले खोसेर अहिले सांसद भवन राखेको छ, सचिवालय राखेको छ। ए प्रजातन्त्रवादी नेता हो, अब तँहरूले कमाएको सम्पत्ति पनि खोसेर यो मुलुकको ढुकुटीभित्र राख्ने बेला भइसकेको छ। भूतहरूले सिधा खोज्नु पर्छ, खोज्नु पर्छ नाच्नु थाल्छ के? अब साथीहरूले पनि कस्तै खिच्या हुनु, यसरी जवाफ दिने ठाउँ छ यहाँलाई, बोल्यो कि त पोल्यो भने कस्तो बोल्नै मन नलाग्छ यहाँ।
आफूले त एक पैसा कमाउन पाएको छैन यहाँ, नत्र बाहुनको छोरो भएर त्यसै ट्वाट खान्छ यहाँ कसैले। ए बाहुन रहेछस् त, त्यसैले पो जाँड धोक्दो रहेछस्। तेरीमा जड्या काठा, जाँड खाने काठा, जाँड खाने काठा रे, जाँड खाने काठा के भने हेरी बस्यो महाराज। यस्तो यस्तो काँठा साँठा नभनि बस्यो। आई डोन्ट लाइक, आई हेट दिस दिस टाइप अफ वर्ड्स, यु नो। के भयो बाहुनलाई काँठा, नेवारलाई न्यार, छेत्रीलाई खसी, वाट खसी, जनता पनि मान्छे पनि खसी हुन्छ कि? यस्तो महाराज भएर यस्तो चिप ठट्टा गर्ने सुहाउँछ? साम्प्रदायिक ठट्टा गर्छ महाराज भएर भयो हो। हामी कहिले काहीँ साम्प्रदायिक ठट्टा गरिबक्सन्छौँ। आखिर ठट्टा भनेको ठट्टै हो, तर तहरूले जस्तो साम्प्रदायिक राजनीति हामीले पनि इतिहासमा कहिले पनि गरेका छैनौँ। मुलुकमा चुनाव आउन पाउँदैन, राष्ट्रियताको नारा भन्दा साम्प्रदायिकताको नारा घन्किन थाल्यो। ब्राह्मण ब्राह्मण एक हौरे, नेवार नेवार एक हौरे, मतवाली मतवाली एक हौरे, पहाडी पहाडी एक हौरे, मधिसे मधिसे एक हौरे। त नेताहरूको बुद्धि, ए नेता हो सारा नेपाली एक हुने चाहिँ कहिले? यो तहरूको प्रजातन्त्र हो कि साम्प्रदायिक तन्त्र हो? बोल्यो कि त पोल्यो, बोल्यो कि त पोल्यो। हेरि बस्यो महाराज, महाराजले मलाई धेरै खोची बस्यो यहाँले। म चाहिँ कपडा महाराज चाहिँ सियो जस्तो घोच्या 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 घोच्यो यहाँ, धेरै चोइस चोइस भइसक्यो यहाँ। हेरि बस्यो महाराज, महाराजले धेरै कुरामा मलाई खोजी बस्यो। अब एउटा कुरामा महाराजले पनि मलाई जवाफै दिने ठाउँ नहुने गरेर च्वास पारेर खोजिदिन्छु म। ल लिसन टु मी, ल सुन्नुहोस्, जुद्ध शमशेर महाराजको अरू कुरा जे जस्तो सुकै भए पनि क्यारेक्टर चाहिँ एकदम झुर थियो। ल लगेन महाराजले दरबारमा पर्याङमा लहरी तरुनी राखेर तरुनी समाउँदै माथि उग्ली बस्छन्थ्यो अरे। आफ्नो नाति पनातिले के भन्ला भनेर अलि अप्ठ्यारो मान पर्दैन? कस्तो क्यारेक्टर हो कि होइन मलाई जवाब दिए पछि चाहिँ हो। हामीले दरबारमा तरुणी समाधि बस्छन्थ्यो, तरुणी समाउने हाम्रो शोक थियो। हामी त यसै महाराज उसै महाराज, हामी अवश्य तरुणी समाधि बस्छन्थ्यो। तर तहरू आजकालको प्रजातन्त्रवादी नेताहरूले अर्काको घरको झ्यालबाट भित्र बसेर अर्काको स्वास्थ्य समाजको कथा चाहिँ इतिहासले कहिले पनि बिर्सने छैन। बोल्ने ठाउँ छैन, बोल्ने ठाउँ नभएर के यहाँ खोल्ने ठाउँ त छैन। म केही बोल्दिनँ, चुप लगाएर रिल्याक्स गर्छ, बोल्दिनँ। बोल्यो कि पोल्यो? पानी तात्यो, पानी तात्यो, मलाई सफा गर्नलाई। म सफै छु नि, म सफै छु नि, पशुपतिनाथ, पशुपतिनाथ मलाई रक्षा गर बाबा। पशुपतिनाथलाई किन गुहार्छस्? पशुपतिनाथको त केही पनि शक्ति छैन। यदि पशुपतिनाथको शक्ति भइदिएको भए दिन दहाडै आफ्नो मन्दिरभित्र लाखौँ लाखको भ्रष्टाचार भएको टुलु टुलु हेरेर बस्न सक्थे। केही पैसाले बागमती सफा गर्न पुगिहाल्थे नि। यो म र बासु त कुरै बुझ्दैन भने यसलाई छ्याक्क पार है, यसलाई त पर्सिनो पर्छ, पर्सिनो पर्छ, पर्सिनो
मासु भने चाहिँ यति जाबो छ खाने भूतहरु चाहिँ थप्पेको थप्पै गर्छ भने छेक्यो छेक्यो पुरानी डाङ्गा सुर कुहिरोले जाबत हेरे जिस्काउनु पर्दैन बच्चे नेता तपाईँ सम्झ्या कस्तो बेलामा कस्तो बेलामा आइपुगेको त्यो सबै भूतहरू किस गर्ने हो वाकी वाकी टकी छैन वाकी टकी वाकी एक टक दङ्गा प्रहरी मगाउनुहोस् न ए म बरु यो दिन्छु म दङ्गा प्रहरी मगाउँछु दङ्गा प्रहरी तैँले भर्खर दर्द्रेङ बम पड्केको सुनिस् तैँले म त्यही माओवादीहरूले थापेको एम्बुसमा परेर भर्खरै मरेर हेर हेर त तातै छु मैले गोली हिर्काएर मारेको माओवादी पनि पुलिस त मभन्दा पहिला आइपुगिस् मैले तँलाई गोली हिर्काएर त छटपटाइरहेको बेलामा तैँले थापेको आम्बुसमा परेर मेरो घटनास्थलमै मृत्यु भयो त्यसैले तँ भन्दा पहिले म आइपुगेँ तेरीमा फाते तैँले मलाई मारेर तेरो फौजले विधवा बनाइस् तेरा दुई भतिजाहरूलाई चोरो बनाइस् तैँले मलाई मारेर 8 महिनाको गर्भवती तेरी बुहारीलाई विधवा बनाइस् तैँले मलाई मार्न खोज्ने म चुपा लगाएर बम छामेर बस्ने के रे तैँले मलाई जङ्गलमा आएर मृग लखटेर मलाई मारेको मैले बिर्सेछु तिमीहरू पनि प्रेत हो म पनि प्रेत तिमीहरू प्राकृतिक दुर्घटनामा परेर भएका प्रेतात्मा हो तर म राजनीतिक दुर्घटना त्यो पनि अरू होइन 46 सालको राजनीतिक दुर्घटनाले जन्माएको प्रेत ओ प्रेतात्मा हो छाडिदेऊ यो मान्छेलाई छाडिदेऊ यसलाई खाँदैमा हामी यो अगतिबाट मुक्ति पाउँदैनौँ हाम्रो यो असैन्य छतपटि नेपालको क्यान्सर हो हामी आफै यो छतपटिबाट उम्कन सक्दैनौँ जबसम्म यो मान्छेले नेपालको घाउमा मलम लगाउने छैन यो मान्छे यो नेता हो यसको सत्ता लोलुप्ता नै नेपालको क्यान्सर हो जब देशमा देश हुँदैन हामी भई भइकन पनि कोही हुने छैनौँ केही हुने छैनौँ तर विडम्बना यो नेता आफ्नो व्यक्तित्व उभ्याउन सिङ्गो देशको अस्तित्व निल्दैछ काला पानीको सम्झौता नागरिकताको विधेयक पास यसको अक्षम्य अपराधको प्रमाण यो भन्दा अरू चाहियो नै के यसको गिरीमा पस्ने सत्ता लोलुप्ताको किरा जन्माउने फोहोर यसैले जन्माएको संविधानमा छ तसर्थ त्यो फोहोर फाल्नु छ त्यो फोहोर भनेको सांसदलाई मन्त्री बन्ने इच्छा मन्त्रीलाई प्रधानमन्त्री बन्ने इच्छा प्रधानमन्त्रीलाई मेजबाट नौर लाने इच्छा कस्तो इच्छा यस्तैलाई टिपेर फ्याक्नु छ संविधानबाट त्यसैले देशका जनताको इच्छा पूर्ति र तिम्रो हाम्रो सदैव निम्तिको मुक्ति यो नेतालाई छाडिदेऊ प्रायश्चित गर्ने अवसर देऊ यसलाई छाडिदेऊ